सो गाइस अनि हामी चाहिँ चर्चबाट पनि फर्किँदैछौँ अनि यहाँ हाम्रो धीरज डनको हामी जाँदैछौँ बाटोमा पुतली चाहिँ नारङ्गी हाय सो हे गाइस वेलकम टु माई न्यू डे एन्ड न्यू ब्लग अनि आज चाहिँ म सङ्गत भोलि शनिबारको लागि प्र्याक्टिसको लागि म वहाँ चर्च जाँदैछु प्र्याक्टिस गर्न अनि आज चाहिँ ब्लग जङ्गलबाट सुरु भयो अनि म चाहिँ के भन्छ हल्का काम गर्दै थिएँ अनि टाइम हेरेँ होइन अनि हल्का ढिलो भएछ अनि घरमा त्यो बनाउन अलिक ढिलो हुन्छ भनेर स्टार्टिङ यहाँ जङ्गलबाट भएको छ हेर्न सक्नुहुन्छ अनि म चाहिँ यहाँ बुढा सुब्बाको जङ्गलमा आएको छु अनि त्यता बहिनीहरू आउँदैछ अनि म चाहिँ ढिलो भएर त्यहाँ दिदीले कराउनुहुन्छ नि त त्यसैले अनि म चाहिँ हल्का छिटो अगाडि हिँड्दैछु अनि त्यही हो चर्च जान्छु अनि चर्चमा हल्का प्र्याक्टिस गरिन्छ अनि प्र्याक्टिसबाट आइन्छ अनि के हुन्छ ब्लग आज हेर्न सक्नुहुन्छ अहिले हरियाली भइरहेछ हाम्रो जङ्गलहरू हो नि पहिला उडास लाग्दै थियो अहिले यस्तो भएको छ त्यही हो अनि भिडियो हेर्दै गर्नु होला भिडियो हेर्नु नछोड्नु होला सो गाइस अनि म चाहिँ तालले छाउँदैछु सो गाइस अनि म चाहिँ हाम्रो चर्चको पनि आइसकेँ यहाँ हाम्रो यो तालले कटिसकेँ म चाहिँ अनि हेर्न सक्नुहुन्छ यहाँ लाइन चोक आइपुगेको छु म चाहिँ अनि अबसम्म भिडियो त्यति बनाएन जाँदा अलिक ढिलो भइरहेछ त्यही हो A few moments later. सो गाइस अनि हामी चाहिँ चर्चबाट पनि फर्किँदैछौँ अनि यहाँ हाम्रो धीरज डनको फ्यानहरू देख्न सक्नुहुन्छ अनि हेलिकप्टर चढ्न आँट्नु भएको छ चढ्नुहोस् धीरज डन यो धीरज डन हामी जाँदैछौँ बाटोमा सबैले ताली बजाउनु होला घोडा यो धीरज डन यो एउटा यो एउटा बाटो यहाँ हिँड्दैछौँ हामी यो धीरज डन ल लडाइसक्यो हेलो बहिनी ऊ त गाडी ऊ त बाइकको रातो बत्ती ऊ त बाइकको रातो बत्ती यहाँ बल्दैछ मोबाइलमा सेतो बत्ती यो धीरज डन बाटो एउटा पुर्की केटी हामी जाँदैछौँ घर हाम्रो मोहले बोकिरहेको छ केटीको ब्याग यो सुबुरानीको ब्याग यो धीरज डन सो गाइस अनि अब हामी चाहिँ घर जाने तडफडमा छौँ अनि हामीले प्र्याक्टिसहरू सकेर टक्कसँगले जाँदैछौँ हामी यहाँ भुतियाबाट हाम्रो यो धीरज डन पुतली चाहिँ नारङ्गी हाय पुतली चाहिँ नारङ्गी हाय यो धीरज डन यो धीरज डन यसले बोक्नु त बोक्नु तर यसको हड्डीले दुखेर लुत्री हाला सो गाइस अनि हामी चाहिँ यहाँ चर्चबाट हिँड्दा पनि यता आइसकेको छौँ हाम्रो त्रिभुवन चोकमा हेर्न सक्नुहुन्छ तपाईँहरू अनि यहाँ छ हाम्रो दालु डन यहाँ छ भैँसी डन अनि यहाँ छ म डन यसो गर्नलाई त बिर्सेको हो के गर्नु मोडलनीलाई त बिर्से
ओ भाइ ओभर एक्टिङ आयो के अरे ए साबी एकछिन डुल्न आउँदा पुऱ्याउँदा भइहाल्छ नि टक्कसँगले हाम्रो घर चल्दिने हो हामी स्वर्ण जान सक्छ होला नि यहाँ है ओके फुलथुङ्गे रानी बाई नाइस टु मिट यु सो हे गाइस अनि हामी चाहिँ प्र्याक्टिसबाट अनि घर आइपुग्यौँ अनि टक्कसँगले घर आइपुग्यो फाँ हुँदै अनि हेर्न सक्नुहुन्छ हाम्रो यो आज चाहिँ मेरो कोठा हल्का सफा छ है यतिको चलेगा नि केटा हो यतिको सफा हुनुपर्छ होइन यतिको चलेगा फोहोर भए पनि अनि अब चाहिँ हामी डुल्न जाने होला होइन हेलो इमानुएले 600 खै देखेन त तिमी त आहा अनि हिजोको भ्लग पेन्टिङ चाहिँ अनि आज हुँदैछ अनि हिजो त्यो रात परेको अनि त्यति भिडियो बनाएन पनि अनि बनाउनु पनि उयो भएर अँध्यारोमा अनि के बनाउनु निन्द्रा लगाएर भिडियो एडिट गर्दा अनि त्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने लाइक सेयर कमेन्ट गर्नु होला अनि म पनि अहिले भर्खर चर्चबाट आएर टक्क खानासाना खाएर एकछिन बस्यो अनि त्यही हो यो भिडियो चाहिँ हुन्छ अनि अब नेक्स्ट भिडियो